ओलीले कहिले पनि प्रचण्डसँग मिल्न सक्दैन। संविधान बनाउने मान्छेहरूले हामीलाई धोका दिए, ती हाम्रो पनि गल्ती भयो, उनको पनि त्यो जे हामीलाई देखाउन खोजे त्यो देखाउटी थियो। नेपालको राजनीतिमा जे सङ्केतहरू देखा परेका छन्, जे घटनाहरू अगाडि देखा परेका छन्, यसले कुनै न कुनै दुर्घटना त निम्त्याउँछ। यो यही तरिकाले स्थिर भएर त जाँदैन, एक खालको परिणाम ल्याउँछ। अब यहाँहरूले पनि केही भ्यू त पाइसक्नु भयो होला। हामीले के देख्छौँ भनेदेखि जनता अहिले चाहिँ नि जनतालाई यो डेमोक्रेसीपट्टि अहिलेको हाम्रो सिस्टमप्रति चाहिँ नि निकै क्रोधित छ। हिमाल अनलाइन टिभी देशको समसामयिक विषयमा कुराकानी गर्नका लागि डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ। डाक्टर साहब स्वागत छ यहाँलाई। धन्यवाद छ, थ्याङ्क यू। यो मास पनि झिक्नु अब डिस्टेन्स हामी छँदैछ। हजुर, देशले समृद्ध पाउँदा विकासतर्फ जाला, नेपालको राजनीति स्थिरतातर्फ जाला भन्ने जनतामा ठुलो अपेक्षा थियो। तर समस्या झन्झन बढ्दै, दलहरूको किचलो, नेताहरूको किचलो झन्झन बढ्दै गएको छ। यो के भएको, के हुन लागेको डाक्टर साहब? तपाईँले भनेको कुरा बिल्कुल ठिक हो। हामीले जुन कुरा आशा गरेका थियौँ, स्थिरता र प्रगति, यो दुईटै कुरा चाहिँ पटक्कै भएन 3 वर्ष बित्दाखेरि। अब यो डेमोक्रेसीमा 2/3 भन्दा बढ्ता मत जनताले कसलाई दिन सक्छ र? यो त माने अबिरलै पाइन्छ यस्तो 2/3 मत। त त्यो दिएपछि पनि यसको यत्रो दुरुपयोग हुनु, नेताहरूबाट यत्रो दुरुपयोग हुनु जनताको भोटको, यो दुर्भाग्य हो। र मुलुककै दुर्भाग्य किन हो भनेदेखि यही किचलो जुन नेताहरूले देखाएका छन्, कम्युनिस्ट पार्टीका माथिल्लो तहका नेताहरूले जुन देखाए, त्यसले गर्दाखेरि त जनताको भोटलाई त व्यवस्थै भयो र राष्ट्रको प्रगतिमा त ठुलो ठुलो धक्का पर्यो। आजसम्म यो 3 वर्ष यता केही पनि हुन सकेको छैन, राम्रो कुरा हुन सकेको छैन, नराम्रो कुरा धेरै भए। अब भ्रष्टाचारको देखिहाल्नु हो, ट्रान्सपेरेन्सी इन्टरनेसनल भनिसक्यो कि नेपाल माथिल्लो तहमा चाहिँ नि भ्रष्टाचार भनेको त हामीले पहिले भनेकै छौँ, हामी भनेर राखेको कुरा हो। तर यतिसम्म हामी किन गिर्यौँ, यो पो ठुलो अचम्मको कुरा हो। यत्रो भने एकातिर माओवादी, खारिएर आएको माओवादी, बन्दुकको आडमा आएको माओवादी, अर्कोतिर यति वर्षदेखि 46 सालदेखि चाहिँ नि राम्रै चाहिँ नि मूलधार राजनीतिमा आएको एमाले आज दुईवटा जोड्दाखेरि किन यसरी चुके त? किनभनेदेखि जनताले एक सोचे कि अब यो कम्युनिस्ट पार्टी एक भएर गयो भनेदेखि राम्रो होला भनेर। तर अनफर्चुनेटली नेताहरूको लोभ, पावरको लोभ, पैसाको लोभ, सम्पत्तिको लोभ, र त्यसले गर्दाखेरि चाहिँ नि अगाडि हामीले चाहिँ निकास पाउन सकेन मुलुकले। त्यो दुःखको कुरा हो, फेरि दुःखको कुरा हो। के कारण यो? विशेष गरी ओली प्रचण्डको झगडा सतहमा छ, विवादमा छ। नेकपा नफुट्ला कि भन्ने स्थिति थियो, तर अझै त्यो परिस्थिति टरिसकेका छैन। जुन बेला पनि फुट्न सक्छ, देशको अवस्था जतातिर पनि जान सक्छ। यो व्यवस्था रहन्छ कि रहँदैन त्यो पनि अनिश्चितता छ। के कारण यो? यो मेरो विचारमा पर्सनली चाहिँ भन्यो भनेदेखि यो चाहिँ नि इगोको क्ल्यास पनि हो, अहङ्कारको क्ल्यास पनि हो। तर एउटा कुरा तपाईँले याद गर्नुहोला, ओलीजीले कहिले पनि माओवादीको चाहिँ त्यो जनयुद्ध आन्दोलनलाई चाहिँ नि उनले कहिले पनि समर्थन मात्रै नगरे होइन कि उनले त्यसलाई चाहिँ नि कहिले पनि ठिक छ भनेर भनेनन्। ओली एउटै नेता थिए, एउटै नेता यी सबैमा, काङ्ग्रेस पार्टी लगायत सबैमा, जसले चाहिँ नि यो माओवादीको युद्ध चाहिँ नि बिल्कुल नचाहिने कुरा हो भनेर ओली मात्रै थियो जसले यसको विरोध गरे हो। त्यस्तो विरोध गर्ने ओलीले हामी पनि जनता पनि अलि मूर्खै हौँ। हामी कसरी सोच्न सक्छौँ कि त्यस्तो विरोध गर्ने ओली अहिले प्रचण्डसँग एकदम बिहेबारी नै गर्ला भनेर कसरी हामी आशा गर्न सक्छौँ? हामीले गऱ्यौँ। हाम्रो चाहिँ नि स्मरण शक्ति धेरै कम, धेरै कमजोर रहेछ। हामी नेपालीहरू ज्यादै चाँडै बिर्सिने के, ज्यादै चाँडै बिर्सिने। र ओलीले त त्यो 12-13 वर्ष जनयुद्धभरि त कुनै एक दिन छैन जहिले ओलीले चाहिँ नि यो माओवादीलाई समर्थन गरेको। बरु गिरिजाले समर्थन गर्दै गए, तर ओलीले कहिले पनि, हेर्नुहोस्, रिमेम्बर वान थिङ, काङ्ग्रेस पार्टी भने सधैँ काङ्ग्रेस पार्टी भने कम्युनिस्टको टक्करै हो। यतिसम्म कि गिरिजाले त कम्युनिस्टको रातो चिन्ह त के, पिङ्क चिन्ह पनि, माने पिङ्कलाई पनि गुलाफीलाई पनि देखिन सक्ने, त्यतिसम्म गर्ने गिरिजा पनि आखिरमा चाहिँ नि
टेबलमा गएर माओवादीसँग हात मिलाइकन आएर हाम्रो चाहिँ त्यो मेलमिलाप गरे। तर ओली एकजना थियो, एमाले भित्र पनि वामदेव पनि कुन ठाउँमा गएर मिल्न गएका थिए, टक्स गर्न गएका थिए। माधव नेपाल पनि सिलगढी पुगेका थिए उनीसँग कुरा गर्न। ओली कहिले पनि गएन। त्यसैले ओलीले कहिले पनि प्रचण्डसँग मिल्न सक्दैन। बरु एमाले खेमाका अरू माधव नेपाल देखिहाल्नुभयो, वामदेव देखिहाल्नुभयो, मिलेका छन् प्रचण्डसँग, खप्लक्कै मिलेका छन् यसलाई त। तर ओलीले मिलेको जुन देखियो त्यो बिल्कुलै त्यो गलत थियो। भनेको ओलीको सङ्केत, ओलीको अहिलेको व्यवहार हेर्दाखेरि माओवादी भन्ने बित्तिकै प्रधानमन्त्री ओलीलाई एलर्जी हुन्थ्यो। त्यो त सुरुदेखि नै एलर्जी मात्रै होइन, उनी त्यसो अगेन्स्टमै थिए भनेको ओली गणतन्त्र पनि चाहँदैनथे भन्न खोज्नु भएको यस्तो नै। त्यो भने मैले ओलीले माओवादीको पुरा क्रियाकलाप नै हजुर जुन किसिममा उनीहरू आए, जुन जनयुद्ध गरे, त्यसको टोटल ओली खिलाफ थिए, टोटली खिलाफ। माधव नेपाल खिलाफ थिएनन्, वामदेव खिलाफ थिए। एक्जाम्पल दिए तपाईँलाई, माओवादी कम्युनिस्ट पार्टीभित्र एमाले भित्र, तर ओली मात्रै टोटल खिलाफमा थिए। र अहिले त्यही क्रम कन्टिन्यू छ। र फेरि दोस्रो कुरा के आउँछ भनेदेखि अब माओवादीको त्यत्रो भयङ्कर नेता, अब एक जमानामा त प्रचण्ड भनेपछि त माने कसले चाहिँ उठेन कि प्रचण्ड भनेपछि त हामी सबैलाई एउटा कस्तो भित्रबाट फिलिङ आउँछ कि प्रचण्ड भनेपछि त्यत्रो जनयुद्ध कमान्डर लडेर आएको भनेपछि। अर्कोतिर एमालेको नेता ओली 12 वर्ष जेल खाएको, प्रचण्डले जेल खायो होइन नि, जनयुद्ध गरे हुन्। ओली त 12 वर्षमा जेल खाएको मान्छे हो, ऊ पनि त्यति ठुलो नेता। अब विचार गर्नुहोस् त, एउटै कम्युनिस्ट पार्टी भएपछि अलग अलग कम्युनिस्ट पार्टी मिलेर गए भने भिन्दै कुरा हुन्थ्यो, आफ्नो ठाउँमा आफ्नो नेता हुन्थे। मिलेपछि त दुईटै, ऊ पनि 12 वर्ष जेल नेल खाएको मान्छे, त्यति वर्षको चाहिँ उनको युद्ध छ। यता पनि माओवादी प्रचण्ड कमान्डर आयो, दुईटा कसरी मिल्न सक्थे? एउटै जङ्गलमा दुईटा बाघ कसरी हुनसक्छ? हुँदैन। के हो त अहिलेको उनीहरू बिचको खेल, टक्राव के हो? टक्राव यही दुईटा कुरा मिलेपछि अब शक्तिको खेल भयो। शक्ति को चाहिँ नि सुप्रिम कमान्डर हुने, कम्युनिस्ट पार्टी आज कम्युनिस्ट पार्टीको सुप्रिम कमान्डर को भन्ने कुरा। त्यसैले याद गर्नु होला, कम्युनिस्ट पार्टी मिल्या भने यिनीहरूले दुईटा, एमाले र माओवादी, अध्यक्ष दुईटा भए। एउटा फुल अध्यक्ष भने अध्यक्ष नाम सिम्पल अध्यक्ष, अर्को चाहिँ नि आलङ्कारिक अध्यक्ष, कहिले चाहिँ नि सहअध्यक्ष भनौँ, या कहिले चाहिँ नि के अरे कार्यकारी अध्यक्ष। त्यो शब्दमा केही जोड्ने बित्तिकै त्यो कमजोर हुन्छ। जस्तो राज संस्था भनौँ, राजा भनौँ एउटा, तर संवैधानिक राजा भन्नु एउटा हुन्छ, आलङ्कारिक राजा भन्नु अर्को हुन्छ। राजा भनेपछि राजा हुन्छ। त्यसै यहाँ पनि जब तपाईँ देख्नुभयो कि अध्यक्ष नै दुईटा बने सुरुमै, एउटा अलि माथिल्लो अध्यक्ष, एउटा अलिकति तल्लो अध्यक्ष, तर उनीहरूको झगडा विवाद कति बेला देखियो भने जति बेला सुरुमा अलिअलि त देखियो, तर पार्टी फुटकै प्रस्तावहरू आएको थिएन, अलग हुने कुरा आएका थिएन, अलिअलि पदको विषयमा यी विषयमा विवाद त देखिन्थ्यो बेला बेला, तर पार्टी नै फुटको सङ्घारमा त्यस्तो खालको अवस्था आएको थिएन। कति बेला त्यस्तो अवस्था देखियो भन्दाखेरि जब दिल्लीमा पानी पर्यो, त्यसपछि यहाँका नेताहरूले छाता ओढ्न थाले। के हो यो दिल्ली? यसमा चाहिँ नि मलाई लाग्दैन कि दिल्लीमा पानी पर्दामा यहाँ छाता ओढाएको छ, मलाई लाग्दैन। यो इस्युमा त यो धेरै पर्सनल। रका प्रमुखले प्रधानमन्त्रीसँग डाइरेक्ट भेटेका कुराहरू पनि पुष्टि भए। त्यो त हालको कुरा। हजुर हामी त 3 वर्ष अगाडि कुरा गर्दैछौँ। 3 वर्ष अगाडिदेखि जुन तपाईँले चाहिँ नि यिनीहरू एक भए भन्नुहुन्छ नि, त्यही पोइन्ट नै गलत हो नि त। गलत त त्यहीँबाट हो नि त। यिनीहरू एक हुनै नसक्ने दुईवटा एक भए भने जुन भने नि हामीले पत्यायौँ, हामी जनताले पत्यायौँ। त्यही हाम्रो पनि गल्ती भयो, उनको पनि त्यो जे हामीलाई देखाउन खोजे त्यो देखाउटी थियो। उनको प्योर निजी स्वार्थको लागि गरेका थिए। हामीले भन्टान्यौँ उनीहरूले चाहिँ राष्ट्रको लागि गरे भन्टान्यौँ। फरक यहाँ पर्यो। हामीले भन्टान्यौँ राष्ट्र प्रगतिको लागि, किनभने माओवादीको पनि ठुल्ठुला ऊ थियो, उनको पनि फिलोसफी थियो, एमालेको पनि ठुल्ठुला कुराहरू थिए, देशलाई यसो गर्नुपर्छ, सर्वहाराको हामीहरू यहाँ त्यहाँ जनवाद यहाँ त्यहाँ। तर आखिरमा त्यो पर्सनल खेल थियो। दुईटै नेताहरूको निजी स्वार्थ थियो र यिनीहरू मिलेकै थिएन। नमिले भनेपछि अहिले फुटको त कुरै आउँदैन। यिनीहरू कहिले मिलेकै छैन त फुट कहाँबाट आउँछ?
एक भए पो फुट्नुपर्ने कुरा त। त्यसैले सुरुदेखि जो हामीले जुन एक भयो भने ठान्यौँ त्यो गलत थियो, एक भएकै थिएन, त्यो फुट्ने कुरा आउँदैन। तपाईँ जुन भन्नु भने यिनीहरू फुट्या कहिलेदेखि दिएको त सुरुदेखि नै दुईवटा अध्यक्ष भन्ने बित्तिकै त फुट त त्यहीँबाट सुरु भइसक्यो नि, त्यो फुटै हुन्थ्यो। दुईवटा अध्यक्ष पार्टीमा कहीँ हुन्छ। अहिले के भन्छन् भने प्रचण्डको लगभग राजनैतिक भविष्य सकियो, अब ओलीले प्रचण्डलाई ठेगान लाउँछन्, लगभग सकियो प्रचण्ड अब भन्छ नि, सकिएको हो। त्यो नट पोसिबल, त्यो होइन। प्रचण्ड सकिने प्रश्न आउँदैन। प्रचण्डको एउटा जुन पृष्ठभूमि छ, त्यत्रो जनयुद्ध कमान्ड गरेर आएको मान्छे, माओवादीको त्यत्रो नेता मान्छे उनी हो। अहिले तल गलेका छन्, उनले अहिले तल छन्, तर त्यो पार्टी त्यो उनकै बुद्धिले पनि हो। उनले आफ्नो पार्टी जुन युद्ध गरेर आएको पार्टीको जुन क्याडर, माथिल्लो आफ्नो सहयोगीहरू, तल्लो क्याडरहरू कसैलाई पनि समेटेर राख्न सकेन। सो आफ्नै बुद्धिले पनि प्रचण्ड कमजोर भएका हुन्। र कमजोर भएपछि पार्टीमा, कुनै पनि पार्टीमा आफू कमजोर भएपछि त्यो पार्टीमा अर्को पार्टीले त खेच्छ, अर्को नेताले त खेच्छ। त्यो प्रचण्ड अहिले डेफिनेटली कमजोर छन्। आफ्नै माओवादी पार्टीमा त धेरै कमजोर छन्। नेचुरली ओलीले उनमाथि हावी भएका छन्। अहिले त्यो पार्टी प्रचण्डको सुरुको त्यसमा चाहिँ विप्लव पनि त्यहीँ, गजुरेल पनि त्यहीँ, मोहन वैद्य पनि त्यहीँ, यी सबै एक भएका, बाबुराम भट्टराई पनि ती भएर एक ढिका भएका भए, वाइसिएलको त्यही समर्थन, जनमुक्ति सेनाको त्यही समर्थन, यी सबै भएको भएदेखि प्रचण्ड अहिले पावरफुल भएर बस्थे। ओलीले उनलाई के गर्न सक्छ, किनभने भर्खर आएको जनयुद्धबाट आएको चाहिँ नि पार्टीलाई चाहिँ नि ओलीले थिचोमिचो गर्न सक्दैन थिए। तर प्रचण्डले त्यहाँ आफ्नै बुद्धिले बिगारे, आफूले चाहिँ नि आफ्नो पार्टीलाई एक राख्न सकेनन्। आफू त्यहाँ आफ्नो स्वार्थमा प्रचण्ड अगाडि बढे। तर प्रचण्ड अब डाउन एन्ड आउट भनेको त हुँदैन। प्रचण्डको विकेट गएको छैन। अहिले जुन खालको नेपालको राजनीतिमा जे सङ्केतहरू देखा परेका छन्, जे घटनाहरू अगाडि देखा परेका छन्, यसले कुनै न कुनै दुर्घटना त निम्त्याउँछ। यो यही तरिकाले स्थिर भएर त जाँदैन, एक खालको परिणाम ल्याउँछ। अब यहाँहरूले पनि केही भ्यू त पाइसक्नु भयो होला। हामीले के देख्छौँ भनेदेखि जनता अहिले चाहिँ नि जनतालाई यो डेमोक्रेसीपट्टि, अहिलेको हाम्रो सिस्टमप्रति चाहिँ नि निकै निराशा चाहिँ जनता भएको चाहिँ छ। निराशा भन्दा पनि एक सब अगाडि बढ्ने माने क्रोधित छ, आक्रोश नै छ यसमा। र जनताले यो के परेको छ भने अब यो सिस्टमले हामीलाई चाहिँ के साँच्चै प्रगति देला त भनेर जनताको त्यो सोच आयो। यहाँ त के हो भने डेमोक्रेसीभित्र 2/3 शक्ति दिएको एक भएको पार्टी भन्ने भएको पार्टीलाई पनि केही गर्न सकेन। अब हामीले के हो हेर्नु, हाम्रो मनमा के हुन्छ, राणा शासन फाल्यौँ, 7 सालमा चाहिँ नि अब डेमोक्रेसी आयो भने फेल खायो, 17 साल आयो पञ्चायत ट्राई गऱ्यौँ, कमसेकम डाइरेक्ट शासनले पनि केही गर्छ नेपाललाई भनेको, त्यहाँ पनि केही भएन। त्यसपछि 46 साल आयो, अब त्यत्रो चाहिँ नि जनआन्दोलन भयो, कङ्ग्रेस पनि कम्युनिस्ट पनि मिले त्यो बेलामा भनेको थियो, त्यहाँ पनि केही भएन, 62 आउनु पऱ्यो, 59 भयो, 62। अब जनताले के पऱ्यो भने यो हाम्रो जुन अहिलेको सिस्टम अफ डेमोक्रेसी, म डेमोक्रेसी कुरा गरिरहेको छु, डेमोक्रेसी बाहिरको कुरा चाहिँ म गर्दिनँ भने यो सिस्टम जुन यो अहिलेको हाम्रो भएको पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसी के त हामीलाई सुट गर्यो त? हामी कति दिन ट्राई गर्ने? मान्छे भन्छ नि हाम्रो डेमोक्रेसी शिशु अवस्थामा छ, हामीले ट्राई गर्नुपर्छ। कति दिन ट्राई गर्ने? हामी सधैँ किन्डरगार्टनमा छौँ, माने एसएलसी पनि हामी गएनौँ, माने ग्रेजुएट क्लास 12, 11 पुग्ने कुरै छैन, सधैँ हामी किन्डरगार्टनमा बस्छ, त्यो पनि फेलका फेल। त्यसैले यो सिस्टममाथि ठुलो चाहिँ शङ्का पऱ्यो। अब यो सिस्टम, यो शङ्का परेपछि जनता कतापट्टि जान्छ? म भन्छु जनताले डेमोक्रेसी भित्रैबाट सिस्टम फेल गर्नलाई परिवर्तन गर्नु पऱ्यो। तर मभन्दा एक स्टेप अगाडि जाने जनताले के भन्छन् भनेदेखि जे जताबाट भए पनि यो सिस्टम फ्याँका भनेदेखि डर लाग्दो भयो। त्यसो भनेपछि त कु गरेर भने हो, कु त गर्न हुँदैन। कु गरेर पनि हाम्रो यति वर्षको प्रयास, 7 सालदेखि अहिलेसम्म प्रयासमा हामी डेमोक्रेसी चाहने व्यक्तिलाई त हामीलाई त ठुलो घात हुन्छ, फेरि हामी ब्याक टु मङ्गलवान हुन्छौँ। त्यसैले यो सिस्टमको अहिलेको पार्लियामेन्ट्री सिस्टम डेमोक्रेसी जो हामीले बेलायतको कपी गऱ्यौँ, हामीसँग त्यो क्षमतै थिएन, भारतको कपी गऱ्यौँ, हामीसँग त्यो क्षमतै छैन त्यो कपी गर्ने भनेदेखि अब हामीले भित्रैबाट यसलाई हामीले मोडिफाई गर्नुपर्छ, नगरी हुँदैन। त्यसैले चाहिँ नि अब त्यतापट्टि लाग्नुपर्छ। नत्र पनि जनता अहिले चाहिँ नि जनताले यो सिस्टम, यो पोलिटिकल पार्टी, यो नेताहरूसँग चाहिँ वाक्क चाहिँ भएका चाहिँ छन्, वाक्कै भएको छ। केही न केही त के भ्यू त पाउनु भयो होला डक्टर? यस, मैले के देख्छु भने अहिले ठाउँ ठाउँमा चाहिँ नि आन्दोलन भएको छ रे, माने जुलुसहरू निस्किया छन् रे राजाको लागि भनेका छन्। त्यो राजाको लागि होइन कि यिनको विरोधको लागि हो। नेगेटिभ
समर्थन हो त्यो राजालाई यिनीहरूले समर्थन गरे जुन देखिया छ त्यो इनको नेगेटिभ हो इनको अगेन्स्टमा हो त्यो त्यसैले हो त्यसमा कुनै कुनै कट्टर राजावाद पनि होलान् तर राजा चुप लाएर नागुमा बसेका छन् उनका समर्थकहरू अब जहिले पनि राजाको समर्थनमा त राजा हटेपछि पनि त्यो त छन् ती त छन् नि त्यो कट्टर राजावादी छैनन् त्यो तिनले चाहिँ नि यो अलिअलि उठाउन त खोज्छन् तर त्यहाँ जति छन् खालि ती चाहिँ नि यो पार्टीहरू यो सिस्टमसँग चाहिँ नि यिनीहरू चाहिँ नि वाक्क भएका व्यक्तिहरू त्यहाँ छन् यो सिस्टम अलिकति परिवर्तन हुने बित्तिकै अलि यसले सकारात्मक सङ्केत दिने बित्तिकै तिनीहरू चाहिँ त्यहाँ बसिरहँदैन तर कट्टर चाहिँ नि छन् पछिल्लो समय के पनि देखिन्छ भने अब राजावादीको आन्दोलनमा केही राजावादीहरू होलान् त्यसमा केही स्वस्फूर्त जनताहरू यो व्यवस्थाप्रति अथवा नेताहरूको काम गर्ने शैलीप्रति वाक्क दिक्क भएर आएका पनि होलान् तर जति पनि ठुला मिडिया भनिएकाहरूले यस्ता आन्दोलनहरूको समाचारहरू सम्प्रेषण गरेको देखिँदैन थियो पछिल्लो समय कान्तिपुर अरू ठुला मिडियाहरूले ती आन्दोलनहरूको समाचार बनाउन थालेका छन् ती सबै कुराहरू टिभीमा देखाउन थालेका छन् रेडियोमा भन्न थालेका छन् लगभग त्यो भेउ पाएर अब चाहिँ समय आएको हो भन्या हो कि के भन्या थियो यस्तो नि मिडियाहरू पनि सबै एकदम इन्डिपेन्डेन्ट न्युट्रल त छैन नि मिडियाको मात्र कुरो आएन यहाँ त बुद्धिजीवीको पनि बोली फेरिँदैछ बुद्धिजीवीको बोली फेरियो भने मतलब कहीँ न कहीँ स्वार्थ त अवश्य छ हेर्नुहोस् सबै हामी चाहिँ आक्रोशित छौँ हामी सबै चाहिँ नि यो पुरा अहिलेका नेतागण अहिलेको जुन हिसाबले चलेको छ पोलिटिक्स आज नेपालमा त्यो त हामी सबै वाक्क भएका छौँ तर वाक्क हुँदैमा चाहिँ नि हामी चाहिँ त्यसलाई फ्याँक्दैनौँ जस्तो भनौँ तपाईँको हातमा घाउ लाग्यो चोट लाग्यो यो औँला बिस्तारै कुहिँदै गयो यो औँलामा काटिदिन सक्छु तर यसलाई म हातै काट्दिनँ हातमा काट्दिनँ नि त्यसैले हामीले जहिले पनि कुन पोइन्टमा गएर कतिसम्म फ्याँक्यो अब जस्तो अब इलेक्सन 2 वर्ष आउँदैछ यो यस्तो परिस्थिति आएको छ अब जनताले पनि बुझ्नु पर्यो कि कस्तालाई भोट दिने कसलाई भोट दिने बुझ्नु पर्यो आखिर हामीले डेमोक्रेसी भित्रबाट यो चाहिँ सिस्टमलाई चेन्ज गर्नु छ अब बाहिरबाट हेर्ने हो भने हामी यो सिस्टमलाई जसरी भए पनि फाल्छौँ यो सिस्टमको विकल्प नखोजेसम्म देश झन्झन तल फस्दै जान्छ त्यस कारणले गर्दाखेरि अब जति पनि अभियानहरू देखिएका छन् यो मङ्सिरभरि मिति नै तोकेर उनीहरू ठुलो जनआन्दोलन गर्ने तयारी गरिरहेका छन् यसो छ नि तपाईँ भएको बिल्कुल ठिक हो यो तर यो याद गर्नुहोस् अब हामीले विकल्प सोचौँ है हामी तपाईँले जुन कुरा गर्नुभयो सङ्केत के भने डेमोक्रेसी बाहिरको विकल्प सोध्नुभयो तर हामीले के राजाको शासन दिएका होइन र 59 साल देख्नु भएन तपाईँले 17 साल तपाईँ सायद देख्नु भएन होला मैले त देखेँ 17 सालमा के कस्तो भएर कसरी सुरु भएको थियो बिपी कोइरालाले 9 वर्ष जेल परेका थिए 59 सालमा देखिहाल्नु ज्ञानले कस्तोसँग चाल चलेको थियो अहिले मान्छेले बिर्सिए तर त्यो बेलामा त्यो दिन जुन दिन ज्ञानले कु गरेको हो नि त्यो त हामीले कसै बिर्सेको छैन मैले त प्रत्यक्ष देखेको छु के कस्तो आर्मीको मान्छे कसरी बन्दुक तेर्साइ चाहिँ मिडियामा गएर कसरी बन्द गरेका थिए के मान्छे कति बेपत्ता पारिए अहिलेसम्म त्यो अत्तो पत्तो छैन त्यो त हामीले चाहिँ भोग्यौँ नि त्यसैले त्यो सबै हामीले बिर्सिन सक्दैनौँ त्यसैले म भन्छु हो यो सिस्टम फेल खायो तर यो सिस्टम हामीले भित्रबाट सुधार गर्नुपर्छ भने मतलब के भने यो पार्लियामेन्ट्री आजको दिनको पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसी जुन हाम्रो छ जुन हामीले इन्डियाको कपी गऱ्यौँ त्यो कपी गर्ने हामीसँग क्षमतै थिएन हामीसँग त्यो खालको एडुकेसन हामीसँग थिएन त्यो खालको ब्युरोक्रेसी हाम्रो थिएन हामीसँग त्यो बेस रुट हामीसँग थिएन कि अहिले म भन्छु हामीले पहिले पनि यो संविधान आउनु अगाडि म पनि सडकमा छु हामीले क्याम्पेन के गर्यौँ भनेदेखि प्रत्यक्ष निर्वाचित या राष्ट्रपति भनौँ या प्रधानमन्त्री भनौँ देशव्यापी चुनिएको त्यो चाहिन्छ सानो चाहिँ नि पार्लियामेन्ट चाहिन्छ एक जिल्लाको एक मान्छे ताकि त्यो पार्लियामेन्टेरियनहरूले चाहिँ नि आफ्नो ठाउँ मात्रै हेरुन् र जो चुनिएर आउँछ देशव्यापी उसले मन्त्रीहरू देशलाई चाहिने मन्त्रीहरू पार्टी त्यो स्ट्रेङ्थ भएका त्यो बुद्धि भएका त्यसमा क्षमता भएका चाहिँ बाहिरबाट ल्याउनु पर्छ अमेरिकामा छ इजरायलमा पनि छ त्यो हिसाबमा ल्याउनु पर्यो त्यस्तो खालको डेमोक्रेसी अहिले पनि म भन्छु यो पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसी अहिले हामीले भोगेको हुन्छ भोग्यो त्यो चाहिँ बिल्कुल बेकम भएको हो यसलाई नै हामी अगाडि बढाउने हो भनेदेखि हामीले हरेकचोटि यो सिस्टम फेल खाएको देखिसक्यौँ अब हामीले
डेमोक्रेसी भित्रैबाट विकल्प खोजिहाल्ने बेला आयो। हामी सडकमा उत्रिकन यो कुरा भनेका थियौँ, तर संविधान बनाउने मान्छेहरूले हामीलाई धोका दिए। म किन भन्छु भनेदेखि त्यस बेलामा हामीले माओवादीसँग क्याम्पेन गऱ्यौँ। माओवादीले एकदम मानेको थियो देशव्यापी रूपमा चुनिएको राष्ट्र भनेर मानिकन प्रचण्डले देखिहाल्नु। त्यो बेलामा याद छ त मलाई, संविधान निस्किन अगाडि प्रचण्ड राष्ट्रपति आएको थियो नि त, पोस्टर टाङ्ग्या थियो नि त। र हामीलाई एमाले पनि मानेको त, एमाले कुन अर्थ मानेको थियो भने प्रत्यक्ष चुनिएको प्रधानमन्त्री भने इजरायलको जस्तो त्यो भनेका थिए। तर जब पछि गएर भागबन्डा पावरको खेलमा चाहिँ नि कङ्ग्रेसले मिल्दा कङ्ग्रेसले जान्गे मान्दैन। कङ्ग्रेसमा त कोही एउटा क्षमता भएको यस्तो मान्छे छैन जो चाहिँ नि देशव्यापी रूपमा म चुनेर आउँछु भने त्यो त क्षमता कसैको छँदै रहेछ। हेर्नुहोस् बिपी कोइराला त्यहाँ छैनन्, यस्तो मान्छे थिएनन्। त्यसले गर्दा के भइदियो भनेदेखि कङ्ग्रेसले मानेन, यिनीहरूले कङ्ग्रेसमा मिलेर भए पनि सरकार बनाउनु थियो। हामीले त्यत्रो यिनीहरूसँग क्याम्पेन गरेर उनीहरूले हुन्छ भनेको कुरा एमाले पनि त्यो भनेका थिए, माओवादीले यो भने दुईटैले हामीलाई नै धोका दिए। जस्तो पहिलो राष्ट्रपतिको लागि हामी क्याम्पेन गऱ्यौँ रामराजा प्रसाद सिंहको लागि। रामराजा प्रसाद सिंह भने सबभन्दा उपयोगी मान्छे थिए राष्ट्रपति बन्नको लागि। सबभन्दा पहिले राजाको अगेन्स्टमा गएर आफ्नो सर्वस्व लुटाएर उनी चाहिँ नि पनि फाँसीको सजाय उनलाई सुनाइसकेका थियो। त्यस्तो मान्छेलाई पनि माओवादीले समर्थन गर्यो, राइट। तर कङ्ग्रेसले गरेन, माओवादीले गर्यो, एमाले पनि सबैले गरेका थिए। लास्ट मिनटमा आएर चट्ट कम्प्रोमाइज गर्दाखेरि चाहिँ माओवादीले पनि धोका दियो, मधेसवादी दलहरूले पनि धोका दिए। रामराजा प्रसाद सबभन्दा उपयुक्त मान्छे उसलाई गरिदिएन। यहाँ हामीलाई पनि यो प्रणालीमा पनि हामीले धोका खायौँ। हामी सडकमा उठ्यौँ, म भए, श्याम श्रेष्ठ भए, यस्ता हामी त धेरै साथीहरू हामी जुलुसै लिएर गएका थियौँ। यो सिस्टम हामीलाई हुँदैन, आजको जस्तो पार्लियामेन्ट हुँदैन, यही मात्रै गयौँ भनेदेखि हामीले सफल हुनै सक्छ भनेर गएका थियौँ। हामीलाई नै धोका दियो। डाक्टर साहब अब समय एकदमै अप्ठ्यारो अवस्थातिर जाँदै गरेको देखिन्छ। जनताको चाहना हेर्दाखेरि डेमोक्रेसी नै देखिन्छ, तर अब सडकमा लाखौँ जनता ओह्राल्ने तयारी गर्दैछन्। के त अब यसले कस्तो खालको परिणाम ल्याउँछ? सरकारले प्रतिकार गर्छ, यो एक खालको रक्तपात हुन्छ, के हुन्छ? लाखौँ जनता अहिले उत्रिने कुनै अवस्था छैन। पहिला कुरा त त्यो खालको तपाईँले हामी सबैले के सोच्छौँ भने त्यो 62-63 को जनआन्दोलन, 46 सालको जनआन्दोलन त्यो हामी सोच्छौँ। त्यो सधैँ बार अहिले राष्ट्रवादी शक्तिहरू त पूर्ण रूपमा समय मिति तोकेरै लाखौँ जनता सडकमा ओह्राल्ने तयारी गरिरहेछन् नि। हो, मलाई थाहा छ। भन्नु र गराउनुमा फरक हुन्छ नि त। म उतार्छु भन्नु एउटा कुरा, उतारे भन्नु अर्को कुरा हुन्छ नि त। त्यो अहिले त्यो अवस्था छैन। तपाईँ त्यतिसम्म अहिले जनता उत्रिँदैन, किन पहिला त कोरोनाको डर छ। दोस्रो कुरा त्यतिसम्म जन आक्रोश भएर त्यो कसौडीमा त्यो उम्लिएर बाहिर निस्किने बेला भएको छैन। त्यसैले त्यो अवस्था आउँदैन। हो, हामी सबै आक्रोशित छौँ, हामी सबै रिसाएका छौँ, तर त्यसमा पनि हामीले डेमोक्रेसी भित्रैबाट खोजेन भनेदेखि हामी फेरि आगोमै भुङ्ग्रोमै फस्छौँ। त्यो हामीले बुझ्नुपर्थ्यो। जसले यस्तो आह्वान गर्छन् उनी फेरि बुझुन्। आखिर हामीले सबै चाख्यौँ, डेमोक्रेसी पनि चाख्यौँ, यस्तो खालको राजाको चाहिँ अटोक्रेसी डिक्टेटरसिप पनि हामीले चाख्यौँ, हामीले सबै चाखिसक्यौँ। बाबा राणा शासनमा के थियो? आर्मीको रुल होइन र? शाह शासनमा के थियो? आर्मीको रुल होइन र? पञ्चायत के थियो? राजाको डिक्टेटरसिप होइन र? 59 साल के थियो? ज्ञानेन्द्रको डिक्टेटरसिप होइन र? हामी नभोग्या हो र? कति छिटो हामीले बिर्सिने कि त्यो बेलामा के नेपालमा के सबै प्रगति भयो त? त्यो भावे त किन यो अवस्था हुन्थ्यो हामीलाई? भएन नि। सबैको आफ्नो स्वार्थ के राजाको टाइममा चाहिँ नि राज संस्थाले के जनताले कति गर्यो त? के त्यो गरायो यो अवस्था हुन्थ्यो त्यसले हाम्रो? भएन नि। पञ्चायतकालमा त्यही भयो। अब अघिल्लो 7 सालदेखि अहिलेसम्म यही डेमोक्रेसी, यही सिस्टमले के गरेन। त्यसैले डेमोक्रेसी भित्रबाट गर्नुपर्छ। यो अहिले हामी राष्ट्रवादी, को राष्ट्रवादी? म राष्ट्रवादी छैन। म आज डेमोक्रेसी कुरा गर्दैछु कि म चाहिँ राष्ट्रवादी होइन। र जो सडकमा अहिले चाहिँ यो सिस्टमले डेमोक्रेसी नै फ्याक भनिरहेछन् कि ती चाहिँ राष्ट्रवादी, म चाहिँ डेमोक्रेसी चाहिन्छ भन्ने म राष्ट्रवादी होइन त भनेदेखि यो राष्ट्रवादीको चाहिँ नारा नलगाउँ। यहाँ चाहिँ नि हो, हामी सबै आक्रोशित छौँ, क्रुद्ध छौँ, यो सिस्टमसँग क्रुद्ध छौँ, नेताहरूसँग झनै क्रुद्ध छौँ। यिनीहरूको भ्रष्टाचार, यिनको सबै चाल चलन सब हेर्दाखेरि त हामी सबै क्रुद्ध छौँ। हो, परिवर्तन आउनुपर्छ, तर परिवर्तन डेमोक्रेसी भित्रैबाट आउनुपर्छ। बाहिरको अहिले हामी सोच्न पनि हुँदैन। बाहिरको सोच्यो भनेदेखि हामी फेरि ब्याक टु पुरानै शैलीमा जान्छौँ। त्यो हामीलाई खराब हुन्छ। हजुर,
यदि तपाईँले भने जस्तो भएन भने चाहिँ के हुन्छ मुलुकमा? मुलुकमा हेर्नुहोस्, अगर मैले भने जस्तो भएन भने यही हो, नेताहरूको बुद्धि सप्रियोस्, यिनीहरूले आफ्नो गरेका कुकर्महरू सम्झुन् र भविष्य सम्झुन्। उनले के सम्झुन् भनेदेखि 7 सालदेखि यता नेताहरूको कर्तृत्व कहाँसम्म हामी पुऱ्यायौँ, आजको दिन आयो त्यो पनि नबिर्सिन्। राजाको पनि जे शासन जस्तो गरे त्यो पनि नबिर्सिन्, आफू नेताहरूले गरे पनि नबिर्सिन्। र यो सबै गऱ्यो भनेदेखि भविष्यमा के हुन्छ त्यो पनि बुझुन्, त्यो छर्लङ्ग छ। त्यसैले नेताहरू सप्रेर यो सिस्टम डेमोक्रेसीभित्रबाट सपार्न सके हुन्थ्यो। गरेनन् भनेदेखि अनिखेरि तपाईँले भने जस्तो कुरा, अनिखेरि त्यो कसौडीबाट त्यो चामलको चाहिँ नि पानी उम्लेर बाहिर निस्क्यो भनेदेखि 62-63 हुन पनि बेर लाग्दैन। 46 साल त मात्रै हो, 62-63 हुन बेर लाउँदैन र त्यो हुन सक्छ। तर आजको दिनमा त्यो अवस्था आएको चाहिँ छैन, जनता त्यो अवस्थासम्म पुगेको चाहिँ छैन। डाक्टर साहब, नेपालको राजनीतिमा एक खालको अमिलो खिर पाक्दैछ भनेर पनि भनिन्छ। मङ्सिर 14 गते चिनिया रक्षा मन्त्री आउँदैछन्। उनी आइसकेपछि अब अहिले भारतीय विदेश सचिवको भ्रमण छ। यो दुईटाको तालमेलले नेपालमा एक खालको केही न केही सङ्केत चाहिँ आउँछ है भन्छ नि, कसरी आँखा लगाउनु भएको छ? हामीले दुवैतिरको छिमेकसँग राम्रो सम्बन्ध राख्नु त हाम्रो फाइदाको कुरा हो। हामीले कसैलाई कसैको विरोध नजनाइकन दुईतिर राम्रो मित्रता गर्नु त राम्रो हो। अब भारतको चाहिँ विदेश सचिव आउनुभयो, वन्डरफुल। उताबाट रक्षा मन्त्री आउँछन्, खुब राम्रो। हाम्रो लागि त दुवैतिर हामीले सन्तुलित अगाडि बढेर दुवैतिरको हामीले हेल्प लिने, उनको सहयोग लिने, हाम्रो आर्थिक उठाउनुको लागि, हाम्रो चाहिँ इन्डस्ट्री उठाउनुको लागि, टुरिज्म बढाउनुको लागि, हाइड्रो पावर डेभलप गर्नुको लागि, मुलुक डेभलप गर्नुको लागि भारत पनि निकै शक्तिशाली, चाइना त सुपर पावर। यी हामी त भाग्यमानी छौँ, दुईटा यत्रा आज संसारमा विख्यात दुई शक्तिसँग आज हामी बिचमा परेका छौँ। अब यो त हामीले फाइदा लिनु सक्नुपर्छ, हाम्रो बुद्धिमा डिपेन्ड गर्छ। हामीले एउटाले अर्कोको विरोध खेलाएर होइन, यो हामीले त सहयोग गर्ने यतिसम्म कि हामीले त तिमीहरूको दुईटा झगडा परेको छ, हामीले के सहयोग गर्न सक्छौँ? तर पहिलो कुरो त समय यस्तो छ, त्यसमा पनि रक्षा मन्त्री, चिनिया रक्षा मन्त्रीको उपस्थिति के का लागि, किन भन्ने प्रश्न आयो नि त। त्यसो नि अहिले हाम्रो कस्तो भनेदेखि कम्युनिस्ट सरकार छ, चाइना कम्युनिस्ट सरकार छ। सो अहिले एक प्रकारले भन्यो भने चाइनाले नेपालमा आफ्नो भ्रातृ सङ्गठन चाहिँ नि यहाँ छ भन्ने परेको छ। त्यही न हो कुरा। पहिले काङ्ग्रेस, भारतमा काङ्ग्रेस राज्य हुन्थ्यो, यहाँ जहिले काङ्ग्रेस शासन हुन्थ्यो, भ्रातृ सङ्गठन। त्यसै हाम्रो नेताहरू सबै लम्पसार पर दिल्ली पुग्थे। अब अहिले कम्युनिस्टको भ्रातृ सङ्गठन हामी जब भएको छौँ त्यो लम्पसार परेर चाहिँदै परेको छ। तर ठिक छ, नेताहरूले लम्पसार चाहिँ पर्न पर्दैन। तर हामीले दुई छिमेकीसँग हामीलाई ठुलो अहिले चान्स छ। दुवैतिरलाई राम्रोसँग हामी व्यवहार गरेर यिनको सहयोग हामीले लिनुपर्छ। झगडा गर्नु हुँदैन, ऊ दुईटालाई भिडाउन त काम गर्ने हुँदैन, हामी दुईटालाई मिलाउने नै पक्षमा जानुपर्छ। हामी के हेर्नु, आज चाइना इकोनोमिक, इन्डिया इकोनोमिक छ। अहिले चाइना र इन्डियाको जतिसुकै बाहिर यहाँ देखे पनि यिनको आखिरमा यिनको मेलमिलाप आर्थिक तौरमै हुन्छ, इकोनोमिक तौरमै हुन्छ। र उनले नेपालको भूमि प्रयोग गर्न सक्छन्, उनको सामान यताबाट उता जाने त्यसमा हामीले धेरै सहयोग गर्न सक्छौँ। टुरिज्ममा हामी मेलमिलाप गरेर जान सक्छौँ। सो हाम्रो चाइना र इन्डियालाई हामीले मिलाउन सक्ने, उन दुईटैको सहयोगबाट हामीले आफ्नो सहयोग लिने धेरै ठाउँ छ। अब यसलाई नेताहरूले राष्ट्रको हितमा गर्यो भनेदेखि यो सबै सही ठाउँमा जान्छ। निजी स्वार्थ, आफ्नो पार्टीको स्वार्थ, यो एक पार्टीले अर्को पार्टीलाई यहाँ ढाल्ने, उता चाहिँ नि चिनलाई लिएर इन्डिया ढाल्ने, कस्तो काम गर्यो भनेदेखि त्यो चाहिँ फेरि खतरनाक चाल हुन्छ। सो अब नेताहरूमा भर पर्छ कि यो चिनिया र भारतीय जुन त्यो अहिले आएका टप लेभलका यिनलाई लिएर नेपाललाई प्रगतितिर लग्ने हो कि नेपाल चाहिँ नि एकातिर लम्पसार पर चाहिँ हामी दुर्गति जाने हो, त्यो उनले बुझ्नु। किनभने हामीले भारतलाई टोटल्ली आफ्नो दुश्मन बनाएर चाहिँ नि चिनियासँग लम्पसार पऱ्यो भने एकदम बेफाइदा हुन्छ। चिनियासँग एकदम झगडा गरेर भारततिर लम्पसार पऱ्यो हामीले हानि हुन्छ। रिमेम्बर, हामीसँग अहिले इन्डियासँग हाम्रो अलिकति विवाद त छ, राइट, लिपु लेख र कालापानी। तर चिनियासँग हाम्रो छ, त्यहाँ बोर्डरमा कहीँ न कहीँ छ, हेर्नुहोस्। त्यसैले हाम्रो काम के भने दुईटै बोर्डरको हामी सल्भ गरौँ। मेलमिलापबाट चाइनासँग जे सब विवाद छ, काङ्ग्रेसले भनिसक्यो छ पक्का छ भनेर, गभर्मेन्टले डिनाइ गरेको छ, त त्यो पनि हामी मिलाउँ, हामी आरामसँग मिलाउँ। यसलाई ज्यादै बढ्दा चाहिँ एकदम नचाहिँदा हल्ला नफिजाउँ।
भारतसँग पनि विदेश मन्त्रीले भनिहाले हामी टेबलमा बसेर हामी एउटा डिप्लोमेटिक मिलाउँ भनिसके। सो अब दुईतिर हामीले झगडा छैन के, मिलाउनु आरामसे सकिन्छ। तर दुईटैको सहयोग हामीले लिन सक्नुपर्छ। त्यो यसलाई मित्र बनाएर दुईटालाई उन पनि मित्र बनुन्, हामी पनि दुईटाको मित्र बनुन् र ताकि यी दुईटालाई पनि मित्र बनाउने हामी गर्न सक्यौँ भनेदेखि हामीलाई ठुलो फाइदा हुनेछ। तर यी दुईटालाई भिडाउन खोजेर हामीले फाइदा सोच्यौँ भनेदेखि त्यो हाम्रो हितमा हुँदैन र त्यो निजी स्वार्थ, पोलिटिकल स्वार्थमा त्यो हुने सम्भावना छ। त्यसो गर्न हुँदैन, हुन दिन हुँदैन। त्यतापट्टि हामी नेपाली जनता पनि सतर्क हुनुपर्छ। हस्, धेरै धेरै थ्याङ्क यू। हिमाल अनलाइन टिभी।